हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि कस्तो मज्जाको JBL को नयाँ प्रोडक्ट थियो पनि के भन्नु न, एकदम क्लासिक 90s होइन 70s को फिल आउने गरी क्लासिक लुकमा तपाईको 70s रेट्रो फिल सहितको अब के आएको छ, मज्जाको JBL को एथेन्टिक 300 भन्ने मोडल, त्यो पनि ब्लुटुथ वाइफाई स्पिकर आएको छ जसमा ब्याट्री पनि छ है। यसलाई हामी घरको वाइफाईमा युज गर्न सक्छौं, जसले गर्दाखेरि हामी रुममा मज्जाको एम्बियन्ट साउन्ड र इन्डिभिजुअल साउन्ड पनि हामीले यसमा बनाउन सक्छौं। यसमा हामीले गुगललाई भनेर एलेक्सालाई भनेर मज्जाले भोइस कमान्डबाट पनि यसलाई अपरेट गर्न सक्दछौं। भनेपछि यस्तो स्पिकर के रहेछ त JBL को। अब आउँ यसलाई मज्जाले अनबक्सिङ गरेर हेरौँ। र नेपालमा पहिलोचोटि आएको छ स्पिकर, हेर्नुहुन्छ भने कस्तो गजबको लुक्स तपाईले बाहिरबाट पनि देख्न सक्नुहुन्छ। कस्तो मज्जाको फिल आउने गरी छ, बट्टा पनि एकदम कलरफुल तपाईले पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने JBL को आफ्नो सिग्नेचर कलर ओरेन्ज कलरमा पनि तपाईले बट्टा पाइराख्नु भएको छ भने। र यो बट्टालाई अब अनबक्सिङ गरौँ। चट्ट दुईतिरमा मैले फ्लिप पनि गरिसकेँ। यसलाई पुरै फ्लिप गरौँ। अब फ्लिप गरेर हेर्नुहुन्छ भने ओए कस्तो गजबको, खाली यो त 300 भन्ने मोडल हो, यसमा 200 भन्ने पनि आउँछ र 500 पनि आउँछ। त्यसको म अलग अनबक्सिङ भिडियो लिएर आउँछु भने। र तपाईँ हेर्नुहुन्छ भने अथेन्टिक्स फ्यामिलीमा 3वटा तपाईँ स्पिकर पाउनुहुन्छ। कस्तो गजब, हेर्दै दामी छ भनेपछि यो बट्टाभित्र आउने स्पिकर पनि दामी छ जस्तो मलाई लागिरहेको छ। अब यसलाई फेरि फ्लिप मैले गरेँ र यसरी हेर्नु एकदमै यसमा हेर्नुहुन्छ भने यसमा कुनै पनि किसिमको प्याकिङमा तपाईँले प्लास्टिक जन्ने कुराहरू चाहिँ युज गरेको छैन। प्योर पेपरको बक्स तपाईँले यसमा युज गरेर पाउनुहुन्छ। सबैभन्दा पहिला हेर्दा हामीले कागजमा मोरेको केही कागजहरू यहाँ पाइरहेका छौँ, जसमा चाहिँ हामीले क्विक स्टार्ट गाइड यसमा पाउँछौँ। यसलाई मैले साइडमा राखेँ। त्यसपछि यो कोटलाई पनि मैले खोलिहाल्छु। खोलिसकेँ। यहाँनिर कस्तो मजा सेत रहेछ, यसलाई पनि निकालेँ। यहाँ भित्रपट्टि कस्तो मजाले कपडाले मोरेर स्पिकर आएको छ, हेभी छ ध्यान यो त निकाल्नलाई। र यहाँभित्र हेर्नुहुन्छ भने अरू के चिज छ त, यहाँभित्रहरू मैले के भेटिनँ। यसको मुनि अझै एउटा बक्सा छ। त्यो बक्साको मुनि हेर्नुहुन्छ भने एउटा सानो बक्स भेटिन्छ। र यो सबै चिज मैले बाहिर तल राखिदिएँ। अब हेरौँ यो बट्टाभित्र के आएको छ। स्पिकरलाई यहाँनिर राखौँ। र सबैभन्दा पहिला बट्टाभित्र आएको के रहेछ हेरिहाल्नु, किन अनबक्सिङ गर्ने कुरा पहिला बट्टा चाहिँ खोलिहाल्नुपर्छ। बट्टा खोलेर हेर्ने भने यहाँभित्र हामीले केबल यहाँनिर भेट्यौँ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ नि केबल नै रहेछ। भनेपछि 4-4वटा केबल तपाईँले पाउनुहुन्छ। हुन त यसमा यो हाम्रो नेपालमै चाहिने पोर्ट अनुसारले गोलोवाला दिएको छ 3टा पनि, एउटा एक्स्ट्रा चाहिँ तपाईँले छुट्टै पाउनुहुन्छ। यो चाहिँ अस्ट्रेलियन पोर्ट जस्तो मलाई लाग्छ। र अब तपाईँ हेर्नुहुन्छ भने 4-4वटा केबल किन दिइरहेको होला। हामीलाई खासमा एउटै केबललाई पुग्ने हो भने यो केबललाई पनि हामी चाहिँ साइडमा राखिदिउँ। अब आउँ स्पिकरलाई कस्तो मजाको सेतो कपडामा मोरेर लिएर आएको छ। यसलाई हेर्नुहुन्छ भने यहाँ 2टा स्टिकरले टक्क टाँसेको रहेछ। यसलाई म अनबक्सिङ गर्दैछु। र यो JBL को यो अहिले अनबक्सिङ गर्दाखेरि चाहिँ एकदमै तपाईँले रिसाइकललाई चाहिँ एकदमै ध्यान दिएको छ, जसमा प्लास्टिक जन्ने कुराहरू चाहिँ एकदमै मिनिमाइज गरिएको छ। प्याकिङमा पनि भन्नुहुन्छ भने, बक्सा पनि भन्नुहुन्छ भने। त्यस्तै भित्रपट्टि हुने प्लास्टिक पनि छैन, अहिले कपडा नै छ। यहाँनिर फेब्रिकले मोरेर आएको छ। र तपाईँ हेर्नुहुन्छ भने कस्तो मजाको स्पिकर हामी यहाँ देखिरहेछौँ। वाउ, ल हेर्नुहोस् दामी है, ठ्याक्कै यस्तो उठाउने पनि रहेछ। ल ह्यान्डल पनि रहेछ यहाँनिर। त यहाँ के रहेछ यो, सानो प्रचारको लागि हाम्रो बेच्नको बेलामा टक्क सोरुममा राख्नु पर्यो भने देखाउनको लागि चट्ट डिजाइन यहाँनिर रहेछ। र यसलाई पनि मैले साइडमा राखेँ भने तपाईँ हेर्नुहुन्छ भने स्पिकर यही नै हो। ओहो, यहाँ त कस्तो गजबको JBL ल्याएको तल तपाईँले यहाँ हेर्नुहुन्छ। यो चाहिँ बेस रिफ्लेक्ट पनि हो, यो खासमा प्यासिभ स्पिकर हो। भनेपछि यसमा तपाईँले 3-3वटा ड्राइभर तपाईँले पाउनुहुन्छ। 2टा ट्युटर ड्राइभर पाउनुहुन्छ भने एउटा चाहिँ मिड रेन्जको ड्राइभर तपाईँले यसमा पाउनुहुन्छ। एउटा ट्युटरको कुरा गर्नुहुन्छ भने 1-1 इन्चको ट्युटर 2टा तपाईँले पाउनुहुन्छ भने झन् 5.5 इन्चीको चाहिँ एउटा ड्राइभर तपाईँले पाउनुहुन्छ यसमा। भनेपछि त्यो खालको स्पिकर चाहिँ यसमा तपाईँले राखेको पाउनुहुन्छ भने। र यहाँ हेर्नुहुन्छ भने स्पिकरमा तपाईँले अगाडिपट्टि हेर्नुहुन्छ भने कस्तो मजाको फेब्रिकली ग्रिल देख्नुहुन्छ। यो हेर्दा चाहिँ पहिला मैले पुरानो मुभीहरूमा हेर्दा चाहिँ एकदम क्लासिक टाइपको रेडियोहरू, त्यो चाहिँ पछि आएको टिभीहरूमा पनि त्यस्तै किसिमको ग्रिलहरू यस्तो किसिमको राखेको चिज चाहिँ हामीले पाउँथ्यौँ। त्यसले गर्दा चाहिँ फिल के छ भने यो स्पिकरले चाहिँ हामीले के फिल गरायो भने हामी एकदम पुरानो जमानामा, भनौँ त 70s भनेपछि करिब आजभन्दा 50 वर्ष अगाडिको फिल चाहिँ अब हामीले स्पिकरबाट कस्तो, त्यति बेलाका रेडियोहरू कस्तो हुन्थ्यो, त्यति बेलाको साउन्ड सिस्टम कस्तो हुन्थ्यो भनेर अब क्लासिक किसिमले चाहिँ अब JBL को स्पिकर हामीले राख्न सक्ने भएका छौँ, जसलाई हाम्रो होमको प्रत्येक रुममा राखेर वाइफाईमा सिङ्क्रोनाइज गरेर सेम सङ या डिफ्रेन्ट सङ पनि हामीले एकैचोटि बजाउन सक्छौँ। सबैभन्दा पहिला मैले यो ह्यान्डल बारमा भएको कपडालाई पनि खोल्दैछु। यो ह्यान्डल बार कस्तो रहेछ त्यो पनि हेरिहालौँ। र ह्यान्डल बार खोल्ने क्रममा हेर्नुहुन्छ भने कस्तो दामी फिनिसिङ के, एकदम लेदर लाइक फिनिसिङ तपाईँले यसमा पाउनुहुन्छ। त्यो पनि स्टिचिङ गरेको, हेर्दै एकदम लेदरले मोरिएको, एकदम छालाले टक्क
टक्कसँग सिलाएर राखेको पहिला हुन्छ नि एकदम रियल छाला हुन्थ्यो नि यो चाहिँ रियल छाला त होइन तर रियल छाला जस्तै देखिने मेटेरियल यसमा युज गरिएको छ भने अगाडिपट्टि तपाईँले हेर्नुहुन्छ नि कस्तो मजाको ग्रिल तपाईँले यहाँनिर फर्मिङ ग्रिल तपाईँले देख्नुहुन्छ र माथिपट्टि तपाईँले तीनवटा तपाईँले नब पनि यहाँ देखिराख्नु भएको छ जसलाई चाहिँ हामीले घुमाइ चाहिँ भोल्युम अप डाउन गर्न सक्छौँ त्यस्तै बेस ट्रेबल लेभलहरू पनि मिलाउन सक्छौँ त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले ब्लुटुथ कनेक्टिभिटी पावर अन अफ र होममा जाने बटन पनि हामीले यहाँ देखिरहेका छौँ र त्यस्तै हेर्नुहुन्छ भने यहाँ दुईवटा माइक्रोफोनको लागि दुईवटा सानो पाल छ किन तपाईँलाई थाहा छ यसमा माइक्रोफोन पनि इनबिल्ड छ किनभने हामी यसलाई बोलेर कमान्ड गरेर मजाले यो चिजलाई घन्काउन सक्छौँ यदि तपाईँको घर फुल्ली होम अटोमेसनमा छ यदि तपाईँ घरमा गुगल एसिस्टेन्ट युज गर्नुहुन्छ त्यस्तै तपाईँ घरमा एलेक्सा युज गर्नुहुन्छ भने त तपाईँलाई एकदमै मजै आउँछ हे गुगल हे एलेक्सा भने मलाई यो रुमको यो स्पिकरमा यो गीत बजाइदिए भन्नुहोस् बजि नै हाल्छ अब आउँ यो स्पिकर फेरि अगाडिबाट मात्रै पछाडिबाट पनि कस्तो छ हेरौँ पछाडिबाट पनि हेर्नुहुन्छ भने पुरै एकदमै पहिलाको रेडियोमा हुने किसिमको मजाको भेन्ट जाने ठाउँ तपाईँले यहाँनिर देखिराख्नु भएको छ ग्रिलहरू यहाँ देखिराख्नु भएको छ त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ मजाको ग्रिल त तपाईँले देखिहाल्नु भने त्यस्तै यहाँ पावरको पोइन्ट तपाईँले यसमा भेट्नुहुन्छ त्यस्तै यहाँ टाइप सीको पोइन्ट तपाईँले यहाँ भेट्नुहुन्छ भने त्यसमा अक्स इन पनि यसमा पाउनु हुने रहेछ यदि तपाईँ घरमा पुरानो प्लेयरहरू छ जसबाट चाहिँ अक्स मात्रै आउट हुन्छ भने त्यसको अक्स इन पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ भने यसमा वाइफाई त इनबिल्ड छ तर पनि तपाईँ ल्यान्डको पोर्ट पनि यसमा दिन्छ जसले गर्दाखेरि स्मुथ नेट तपाईँको घरमा चलिराखोस् भनेर पनि ल्यान्ड पोर्ट पनि तपाईँले पाउनुहुन्छ त्यस्तै यहाँनिर माथि हेर्नुहुन्छ भोइस कमान्ड चाहिँ अन गर्ने कि अफ गर्ने स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ जसलाई चाहिँ ग्रिन गरे अन भयो रेड गरे अफ भयो र तपाईँले हेर्दैखेरि तपाईँले देख्नुहुन्छ जुन स्टिचिङ गरेको कस्तो राम्रो फिनिसिङ देख्नुभयो ह्यान्डल बार पनि गजबको छ र यसलाई हामीले चाहिँ फोल्ड गरेर राख्दा कस्तो देख्दो रहेछ यहाँ हेर्नु टक्कसँगले यतिसम्म फोल्ड हुने रहेछ भने अगाडिपट्टि देखिराख्नु भएको एकदम गोल्डन टाइपको बेजलले पनि यो स्पिकरको लुक्सलाई एकदमै क्लासिक पनि देखाइदिएको र स्पिकरको अरू धेरै कुरा गर्नु पर्दा स्पिकरमा तपाईँले 8 आवरको प्लेब्याक पनि तपाईँले यसमा पाउनुहुन्छ यसमा भएको ब्याट्रीलाई करिब चार्ज गर्न तपाईँले 3.5 घन्टा लाग्छ र एक्चुअली चार्ज गरेपछि यो 8 घन्टासम्म पनि तपाईँले बजाउन सक्नुहुन्छ भने त्यो किसिमको फिचर पनि तपाईँले पाउनुहुन्छ यदि बाइचान्स हाम्रो देशमा त कहिलेकाहीँ लोड सेडिङ पनि भइरहेको हुन्छ त्यो बेलामा यदि बत्ती छैन भने बजाउन सक्यो र अर्को रमाइलो कुरा के छ भने तपाईँ कोठामा बजाइराख्नु त्यो तार जोडिराख्नु भएको थियो बाइचान्स तपाईँले गार्डनमा जानु पर्यो या रुफटपमा जानु पर्यो या तपाईँको बारदरीमै बसेर गीत सुन्नु पर्यो भने पनि ठक्क ह्यान्डलमा समात्ने बोक्ने जाने घन्काउने किन यसमा प्लेब्याक पोर्टेबल पनि छ ब्याट्री पनि यसैमै छ र कहाँ त्यति मात्र यसमा जुन युज गरेका तीनवटा ड्राइभर छन् जसले निकाल्ने आउटपुटको कुरा गर्नुहुन्छ भने यसले 100 वाटको साउन्ड चाहिँ यसले आउटपुट गर्छ यसको मतलब यसले बजाउने साउन्ड पनि ठुलै आउँछ खत्रै आउँछ जसले तपाईँ थर्किनुहुन्छ नाच्नु मन लाग्ने हुन्छ र यसमा कुरा गर्नुपर्दा ब्लुटुथ पनि एकदमै एडभान्स 5.3 भर्सन यसमा हालिएको छ र स्पिकरलाई पनि 2 वे कन्फिगरेसन गरिएको छ र जसबाट आउने टोटल आउटपुट मैले भने जस्तै यसमा 100 वाटको आरएमएस आउटपुट तपाईँले यो स्पिकरबाट पाउनुहुन्छ स्पिकरमा तपाईँलाई 4800 एमएच को ब्याट्री पनि यसमा राखेको छ र स्पिकर तपाईँले पोर्टेबिलिटीको कुरा गर्दाखेरि बोकेर जान कति वेट छ जस्तो लाग्छ बोक्न सक्नलाई के गर्नुपर्छ भने यो स्पिकरको वेटको कुरा हुन्छ करिब 4.9 किलो मानौ 5 किलोको वेट तपाईँलाई स्पिकरमा हुनसक्छ जसले गर्दा यो स्पिकर तपाईँले आउटडोरमा पनि युज गर्न सक्नुहुन्छ तर आउटडोरको कुरा गर्नुहुन्छ भने यो चाहिँ वाटर प्रुफ चाहिँ छैन किनभने यस फुल्ली लेदर वुड डिजाइन र क्लासिक डिजाइन भएको कारणले पनि होला सायद यो चाहिँ वाटरप्रुफ चाहिँ छैन तपाईँले आउटडोर चिज गर्न सक्नुहुन्छ तर वाटरबाट अलिक सेफ चाहिँ गर्नु होला अब आउँ यो स्पिकरलाई एकचोटि अन चाहिँ गरेर हेरौँ कस्तो हुँदो रहेछ अब यसमा मैले पावर जोडेको छुइनँ किन तपाईँलाई थाहा छ किनभने ब्याट्री नै इनबिल्ट छ र यसमा ब्लुटुथ पनि अन भयो यसलाई म ब्लुटुथबाट जोडिहाल्छु वाइफाईलाई चाहिँ एकछिन टाइम लाग्छ किनभने हाम्रो घरको सेटअपमा गर्नुपर्ने हुन्छ भने JBL को सिग्नेचर साउन्ड पनि मजाले बज्यो है यसमा र तलपट्टि म हेर्दैछु ब्लुटुथ कुन देखाउँछ भनेर यहाँ JBL अथेन्टिक 300 भनेर पनि देखायो र मैले कनेक्सन पनि गरेँ चाहिँ टुङ्गो भइसक्यो
यसको कन्ट्रोल पनि मैले हेरेँ, यहाँ पे पज पनि हामीले यसबाट गर्न सक्दो रहेछौँ र हामीले बेस ट्रेबल घटाउने बढाउने पनि यहाँ छ। तर यस्तो मजाको एमएल फ्लाइट हामीले यहाँसम्म आउँछ, झट्ट बत्ती बल्ने रहेछ। यसमा पनि हेर्नुहुन्छ बत्ती बल्ने रहेछ, यहाँ पनि ठक्क बत्ती बल्ने रहेछ र कोठामा राखेर चलाउनु पनि मजै नै आउने रहेछ यसलाई। र यो त थियो तपाईँले JBL को नयाँ भर्खरै आएको एथेन्टिक 300 सम्बन्धी स्पिकर सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी प्राइसको लागि तपाईँले जहिले पनि मेरो भिडियोको तल राखिएको डिटेल्समा तपाईँले क्लिक गर्नुभयो भने हाम्रो वेबसाइटमा पनि जान सक्नुहुन्छ या तपाईँले हाम्रो नजिकको स्टोरमा गएर पनि स्पिकर लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।